नमस्कार कार्यक्रम सशक्तिमा स्वागत छ म का कार्यक्रम सशक्तिमा हामी यस्तो एक सफल महिलालाई लिएर उपस्थित हुने गर्छौं जसले आफ्नो कामको माध्यमबाट समाज परिवर्तनमा सकारात्मक योगदान पुर्याएका हुन्छन् यस्तै एक सफल महिला अन्तर्गत आज हामीसँग हुनुहुन्छ शक्ति समूहकी कार्यकारी निर्देशक सुनिता दनवार दैलेखमा जन्मिएकी सुनिता दनवारलाई आफ्नो जन्म कहिले भएको हो भन्ने यकिन थाहा छैन ना। नागरिकता बनाउन उनले आफ्नो जन्म मिति विक्रम सम्बत दुई हजार चौतिस लेखेकी थिइन् आमा चन्द्रकला तथा बुवा गंगा सन्यासी गाउँ छोड्ने निधो गरिन् पाँच वर्षको उमेरमा भारतको जम्मू कश्मीरमा परिवारसँगै बसाइ सरेकी सुनिता चौध वर्षको उमेरमा भारतको वेश्यालयमा बेचिन पुगिन् कार्यक्रममा स्वागत छ हजुर धन्यवाद शक्ति समूह संस्था गठन भयो जसको कार्यकारी निर्देशक पनि हुनुहुन्छ यहाँ कसरी यो संस्था दर्ता भयो गठन भयो के छ यसको इतिहास अलिकति सुनाइदिनु सुना। पक्कै पनि शक्ति समूहको इतिहास अरू संस्थाहरूभन्दा फरक छ किनभन्दा जुन उन्नाइस सय छ्यानब्बे सालमा इन्डियाको विशेष गरी मुम्बईको एरिया जुन चाहिँ ब्रथल एरियाहरूमा चाहिँ अठार वर्षभन्दा मुनिको किशोरीहरूलाई चाहिँ छापा मारेर निकालिएको थियो जसमा चाहिँ अराउन्ड पाँच सयको हाराहारीमा निकालेको थियो र जसमध्ये चाहिँ दुई सयको हाराहारीमा नेपाली किशोरीहरू बालिकाहरू थियौँ हामी अनि त्यो बेलामा चाहिँ जस्तो हामीलाई त्यहाँबाट निकालेपछि त्यहाँको पुनस्थापना केन्द्र सरकारी गृह होम भनेर रा, राखिएको थियो तर त्यहाँनिर के थियो त भन्दाखेरि हामीले आफूले फिल गरेको कुरा कोठीमा हुँदा इन शोषण हुन्थ्यो त्यो मात्रै त्यहाँ सेल्टरमा थिएन बाँकी कोठीको भन्दा फरक व्यवहार पनि थिएन त्यसले गर्दा हामीलाई एक एकदमै भित्रैदेखि हुन्छ नि आफूलाई साँच्ची म बेचिनुमा मेरै दोष हो कि किन नभए यसरी व्यवहारहरू गर्छन् बोल्दाखेरि पनि राम्रो शब्दहरू नबोल्ने होइन झ्यालबाट हेर् हेर्दाखेरि पनि तिमीहरूलाई केटा चाहिएको हो भन्ने एउटा सरकारी निकायको कर्मचारीहरूले त्यस्तो व्यवहार गर्दाखेरि चाहिँ हामीलाई कतै म आफै त दोषी होइन बेचिनुमा भन्ने खाल खालको धेरै खालको पीडाहरू चाहिँ सहनु परेको थियो र त्यति बेला हामी लगभग सात महिना त्यहाँको सरकारी होममा बस्यौँ हजुर निस्किएपछि पुलिसले हामीलाई सिधै अब हजुर बालिकाहरू भएको हुनाले सिधै सरकारी गृह होममै पठाएको थियो अनि त्यति बेला सात महिना जति हामी बस्दाखेरि त्यहाँनिरको धेरै खालको नराम्रो व्यवहारहरू हामीले फेस गर्नु पर्यो र त्यो सँगसँगै हाम्रो नेपाल सरकारले चाहिँ हामीलाई लिन मानेन के भन्यो भन्दाखेरि उनीहरू नेपाली हो भने के प्रमाण छ के उनीहरूसँग नायरता छ भन्ने क्वेसनहरू रेज गरेको थियो जबकि हामी भनेको त्यहाँ तेह्र चौध पन्ध्र वर्षको उमेरका थियौँ होइन जब नेपालको नायरै पाउनको लागि सोह्र वर्ष हजुर सोह्र वर्ष पुग्नुपर्छ होइन अनि त्यस्तो भन्दाखेरि चाहिँ हामीलाई एकदमै नरमाइलो पनि भयो लाग्यो किनभने हाम्रो सरकार भनेको त अभिभावक हो तर आफ्नै अभिभावकले चाहिँ के अरे बच्चाहरूको पहिचानमा चाहिँ क्वेसन गर्दाखेरि चाहिँ हामीलाई एकदमै ठुलो पीड़ा चाहिँ भएको थियो तर पनि हामीलाई चाहिँ अब सरकारले लिन नमाने पनि नेपालमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ उनीहरू भनेको हाम्रो छोरी हो हाम्रो चेली हो हाम्रो बहिनीहरू हो यदि नेपाल सरकार चाहिँ आफ्नो दायित्वबाट पन्चिन्छ भने हामीले नेपाल सरकारलाई चुनौती दिने र हाम्रो बालिकाहरू हामी ल्याउने भनेर सातवटा संस्थाहरू मिल्नु भएको थियो होइन र त्यति बेला चाहिँ हामी आम, जुन पुनस्थापना गृहहरूमा बसेका थियौँ यहाँबाट चाहिँ उहाँहरूले छलफल गरेर प्रतिनिधिहरू पठाउनु भएको थियो हामी त छर् बसेका थियौँ होइन अनि जहाँ म बसेका थिएँ चेम्पुर भन्ने ठाउँमा त्यहाँ चाहिँ गौरी प्रधान पुग्नु भएको थियो तर हामीलाई त्यति बेला नेपाली केटा मान्छेहरू देख्नै मन नलाग्ने कि किन भन्दाखेरि आफू समस्यामा चाहिँ त्यही नेपालीले नै ने पुऱ्याएको छ होइन अनि एकदमै हामीलाई आक्रोश हुने नेपाली केटा मान्छेहरू देख्यो कि गएर घाँटी नै निचरौँ जस्तो त्यस्तो हुन्थ्यो एकदमै रिस आउने होइन रिस सुट्ने अनि त्यही बेला चाहिँ फेरि त्यही तातो रिसमा चाहिँ गौरी दाई पनि पर्नु भएको थियो होइन हामी एकदमै आक्रोशित भएको थियो एक त सरकारले लिन माने छैन त्यही माथि फेरि नेपाली केटा मान्छे जाँदाखेरि हामीले एकदमै नराम्रो तरिकाले पनि उहाँसँग प्रस्तुत भयौँ होइन तर उहाँ चाहिँ एकदमै सहनशील सम्य व्यक्ति हुनुहुन्थ्यो उहाँले एकदमै हामीले भनेको भयो होइन अनि अन्तिममा उहाँले के भन्नुभयो भने हामी थाकिसकेपछि उहाँले के भन्नुभयो भने तिमीहरू आवेशमा आउनु त्यो स्वाभाविक हो म त्यसलाई सम्मान गर्छु mm -hmm. तर सबै नेपालीलाई एउटै डालोमा हालेर नहेर mm -hmm. म बे बिहे गरेको छैन तर मसँग चाहिँ अहिले पचास साठीजना बच्चा छ तिमीहरू जस्तै बच्चाहरूको अधिकारको लागि काम गर्छु र नेपाल सरकारले लिन मानेन त के भयो हामी तिमीहरूलाई एक हप्ताभित्र नेपाल लान्छौँ भनेर भनेर उहाँ आउनुभयो तर पनि हामीले विश्वास गरेनौँ होइन तर नभन्दै एक हप्तापछि चाहिँ हामी अब त्यो जुन पुनस्थापना गिरिया सञ्चालन गर्थ्यो ऊ पनि महिला थियो होइन अनि भोलि ल तिमीहरू चाहिँ अब सरकारले स्वीकार नगरे पनि तिमीहरूलाई चाहिँ लाने भयो संस्थाहरूले तिमीहरू भोलि जान्छौ अब रेडियो भन्यो अनि एक किसिमको खुसी भन्नुहुन्छ नि होइन ओहो आफ्नो जन्मभूमि फेरि जान पाइने भयो एक त म त फेरि कस्तो भने पाँच वर्षको हुँदै म त्यहाँबाट मा, नेपालबाट माइग्रेन्ट भएको मलाई मा नेपालको राजधानी पनि कहाँ छ भन्ने थाहा थिएन होइन जब राजधानी जाँदैछु भन्दाखेरि त मलाई त एकदमै छुट्टै अर्कै बना चाहिँ छाएको थियो र त्यस पछाडि जब हामी एयरपोर्टमा आएको थियौँ त्यति बेला चाहिँ अब मिडियाहरूमा चाहिँ नेगेटिभ तरिकाले न्युजहरू आइसक्यो रहेछ बम्बईको बेसियाहरू भोलि यति बजी आउँदैछन् यो प्लेनबाट आउँदैछन् भन्ने खालको न्युजहरू गइसक्यो रहेछ हामीलाई के पनि थाहा थिएन जब हामी प्लेन ल्यान्ड गऱ्यौँ ल्यान्ड गरिसकेपछि यति धेरै मान्छे थियो एयरपोर्टमा हामी एकदमै आत्तिम कि त्यस पछाडि ला अब क्यामेरा पनि होइन मिडियाहरू पनि पुगिसक्नु भएको थियो अनि क्यामराहरू ठुल्ठुलो क्यामराहरू देखेर ला अब हामीलाई खिचेर सबै पत्र पत्रिका टिभीमा जान्छ सबैले चिन्छ हामी hmm. कहाँबाट आएको भन्ने सबैले थुक्छ घृणा गर्छ किन आयो होला है हामी नेपाल भन्ने खालको पनि भयो होइन रुवावासी नै चल्यो प्लेनभित्र तर ता hmm. ता अब के गर्ने त्यहीँ त बस्नु दिँदैन थियो अब निस्क्यौँ बाहिर भनेपछि कसैले आफ्नो फेस त अब कभर गर्नु पर्यो होइन अनि कसैले हातले मुख छोप्नु छोप्नुभयो कसैले सलले कसैले कुर्ताको फेरले अनि हामी चाहिँ इमिग्रेसनमा आयौँ इमिग्रेसनमा आउँदाखेरि त्यहाँ फेरि सातवटा संस्थाको प्रतिनिधिहरू अध्यक्षहरू आ, भेला हुनुभएको रहेछ अनि उहाँहरूले मेरोमा यतिजनाको क्यापासिटी मेरोमा यतिजनाको क्यापासिटी भनिराख्नु भएको थियो अनि त्यो भन्दाखेरि नि हामीलाई कस्तो नरमाइलो फिल भयो क्या जस्तो गाईबस्तु जस्तै गरेर टाउको गर्न किन पर्यो किनभने हामी त एउटा मानव हो मानव भइसकेपछि जहाँ लगे पनि हुन्छ नि क्यापासिटीको कुरा किन भइरहेछ भन्ने भयो तर म सहित हामी बाह्रजना चेम्पुरमा बसेको थियौँ हाम्रो चाहिँ योजना के थियो भने जहाँ गए पनि सँगै जाने जे काम गऱ्यो भने सँगै गर्ने तर हामी बाह्रजना नछुटिने भन्ने हाम्रो एक किसिमको चाहिँ हाम्रो प्रतिबद्धता भइसकेको थियो अनि mm -hmm. जब त्यहाँनिर भइसकेपछि अब हामीलाई के डर भयो भने यिनीहरूले बाह्रजना छुट्याइदिन्छ भन्ने भयो होइन अनि mm -hmm. त्यस पछाडि हामीले चाहिँ सिधै उहाँहरूलाई के भन्यौँ भने तपाईँहरूले नेपालमा ल्याउनु भयो त्यसको लागि त हामी एकदमै आभारी छौँ किनभने हामीले नेपालमा टेक्न पायौँ तर तपाईँहरूले यदि लानु छ भने बाह्रजनालाई एउटै होममा लानुहोस् जससुकैकोमा लानुहोस् हामीलाई मतलब छैन तर एउटै उसमा लानुहोस् होइन भने नेपालसम्म ल्याइदिनु भयो त्यसको लागि हामी धन्यवाद दिन्छौँ र हामी आफ्नै तरिकाले चाहिँ आफ्नो जीवन जिउँछौँ भनेपछि ओरेको डक्टर रेणुराज भण्डारी उहाँले हात माथि उठाएर ल बाह्रजना नानीहरू म लान्छु भनेर उहाँले लिएर आउनुभयो होइन अनि लिएर आइसकेपछि ओरेकमा हामी गौरीघाटमा थियो त्यति बेला ओरेक ओरेकमा बस्दै गर्दाखेरि पशुपति नजिकै छ भन्ने भयो होइन अनि कहिले काहीँ ल जाउँ न त शनिबार पशुपति दर्शन गरेर मान्छे विश्वबाट आउँछ हामी यहीँको त्यहीँ किन्न जाने भनेर जान खोज्दाखेरि यता यता केटाहरू बस्ने अनि ओहो यिनीहरूलाई नछोए यिनीहरू बम्बईको बेसियाहरू यिनीहरूलाई छोयो भने एचआइबी सर्छ भन्ने होइन अनि त्यो भन्दाखेरि अनि हामीलाई कस्तो नरमाइलो फिल हुने अनि हामी एक कदम अगाडि होइन कि पछाडि ब्याग भएर फेरि सेल्टरमा गएर रुनी अनि हस्पिटलमा लगियो हामीलाई चेकअपको लागि भनेर डक्टर नर्सहरूले छुन मान्नु भएन पाँचवटा छवटा ग्लोभ्स लाउनु भयो त्यही पनि राम्रोसँग छुन मान्नु भएन अनि सबैतिर हेर्दाखेरि हामीलाई कस्तो फिल भयो भने एकदमै हामी त मानवै होइन होइन हामी त साँच्चीकै खत्तमै पो रहेछौँ क्यारे भन्ने भयो अनि त्यस पछाडि एक हप्तापछि हाम्रो रिपोर्ट पनि आयो रिपोर्ट आइसकेपछि धेरै साथीहरूमा एचआइभी पनि देखियो होइन देखिसक्यो सकेपछि के फिल भयो भन्दाखेरि अब लाइफ सकियो होइन अब हामी केही पनि गर्न सक्दैनौँ भएको साथीहरूलाई त भइहाल्यो नभएको साथीहरूलाई पनि के थान्न म मलाई पनि भोलि देखिन्छ कि भन्ने भयो होइन अनि त्यस पछाडि हामी बिचमा चाहिँ रुहावास चल्यो हामीले खाना पनि खान छोड्यौँ ओरेको स्टाफहरूसँग बोल्दै नबोल्ने एक्लै बस्ने रुनी मात्रै भयो त्यो सिचुएसन डक्टर रेणुले थाहा पाउनु भयो अनि उहाँ चाहिँ हामी बाटोमा आउनुभयो अनि उहाँले के भन्नुभयो भने तिमीहरू किन यसरी छौ किन तिमीहरूले खाना छोड्याएको छौ तिमीहरूले यदि राम्रोसँग हेल्दी फुडहरू मिलाएर खायो भने एचआइभी नभएको मान्छेले भन्दा बढी काम गर्न सक्छौ तर अहिलेदेखि तिमीहरूले चाहिँ खानै छोडेर आफ्नो शरीरलाई झन् आफैले कमजोर बनायो भने तिमीहरू त झन् आफैलाई चाहिँ शास्ति दिने खालको काम गरिरहेछौ हेर म डक्टर हो म भोलि हिँड्दा हिँड्दै एक्सिडेन्ट भएर तुरन्तै मर्न सक्छु नि भोलिको भविष्य कसले देखाएको छ भनेर उहाँले एकदमै राम्रोसँग पोजिटिभ वेमा हामीलाई काउन्सिलिङ गर्नुभयो बाह्रैजनालाई राखेर अनि त्यस पछाडि उहाँले के भन्नुभयो भने यदि तिमीहरूलाई चाहिँ त्यति बेलासम्म अनि हामीले के भन्यो भने हाम्रै दोष हो नभए हामीलाई किन यो समाजको मान्छेले हाम्रो खेदो गरिरहेछ डक्टरले हामीलाई राम्रो व्यवहार गर्दैन होइन किन यस्तो भइरहेछ त भनेपछि त हामी आफ्नो कारणले गर्दा न यो भा भावला भनेपछि अनि डक्टरहरूले के भन्नु भने होइन तिमीहरूलाई म एउटा तालिमको आयोजना गर्छु त्यो तालिम लिइसकेपछि र लिँदै गर्दाखेरि पनि तिमीहरूलाई फिल हुन्छ हामी खुलेर न यसको विरोधमा नलाग्ने भन्ने भयो हामी सबैजनालाई अनि अन्तिममा चाहिँ हामीले तालिमको अन्तिममा एक्लै बोलेर कसैले पनि सुन्दैन हामी समूहमा आबद्ध हुनुपर्छ र सामूहिक रूपमा हामीले आवाजहरू उठाउनुपर्छ भन्ने भयो अनि पन्ध्रजना ठिक छ हामी एकदमै सङ्गठित हुनुपर्छ भन्ने भइसकेपछि धेरै छलफल भयो नाम के गर्ने के गर्ने के राख्ने के राख्ने पनि भयो अनि हामीले के सोच्यौँ भने पन्ध्रजनाको आँसुलाई आजको दिनबाट हामीले शक्तिमा बदल्दैछौँ भने किन शक्तिसम्म नराख्ने भनेर शक्तिसम्म पनि त्यसरी रहन गएको र यसको इतिहास चाहिँ यो छ गठन भइसकेपछि नै कति सालमा गठन भयो हाम्रो गठन नाइन्टी सिक्समै भयो नाइन्टी सिक्समै भयो त्यति बेला फर्किनु भयो त्यही साल नै त्यही सालमै हामीले गठन गर्दा कति वर्ष भयो हुनुहुन्थ्यो त्यति बेला त्यही पन्ध्र सोह्र वर्ष त्यस्तै थियो हजुर हजुर अनि त्यो गठन भइसकेपछि पनि हामीलाई के प्रब्लम भयो भने अर्को चाहिँ एकदमै च्यालेन्ज पनि भयो किन भन्दाखेरि मेरो त परिवार पनि यहाँ थिएन ना। नायरता बनाउनलाई म आफैलाई च्यालेन्ज थियो अर्को साथीहरूको पनि चाहिँ कस्तो भन्दाखेरि बाउ आमाले बाउले भनौँ न विशेष गरेर त बाउको नाम चल्थ्यो त्यति बेला सिफारिस दिन नमानेको अवस्थाहरू थियो त यो बिग्रेर खत्तम भएको उसलाई चाहिँ म दिन नाम नदिने भन्ने नाम किन दिनु पर्यो भन्ने खालको होइन कति साथीले त बाउलाई फकाइफकाइ पैसा पनि सिफारिस गराउनु भयो तर पनि हामीलाई सातवटा नायरता चाहिन्थ्यो जम्मा चारवटा मात्रै हामीसँग भयो अनि तिनवटा नायरता के त भन्दाखेरि फेरि डक्टर रेनसँगै हामीले चाहिँ सपोर्ट लियौँ डक्टर रेणुलाई के भन्यो भने जुन दिन हाम्रो नायरता हुन्छ त्यो दिन चाहिँ तपाईँको स्टाफहरूले हाँसेर छोडिदिनुपर्छ तर अहिले दर्ताको लागि चाहिँ तिनजना महिला स्टाफको चाहिँ नायरता हामीलाई सापट्टि चाहियो भनिसकेपछि अनि डक्टर रेनले यदि तिमी राम्रो काम गर्छौ भने म त्यति सपोर्ट किन नगरी म गर्छु भन्नुभयो होइन अनि तिनजना स्टाफ महिला स्टाफहरूको नायरता सापट्टि लिएर दर्ता प्रोसेसमा गयौँ तर दर्ता प्रोसेस त्यसमा फेरि छुट्टै च्यालेन्ज के भयो भन्दाखेरि हामी त सानसानो अनि त्यहाँनिर सरकारी निकायको मान्छेहरूले माथिदेखि तलसम्म हेर्ने अनि तिमीहरूले सस्ता चलाएर खान सक्दैनौ सस्ता चलाउनलाई डिग्री पिएचडी मास्टर पास गर्नुपर्छ तिमीहरू औँठा छाप किनभने त्यति बेला हामी कसैले पनि त्यति एजुकेटेड थिएनौँ हामी होइन अनि औँठा छापले चाहिँ सक्दैनौँ त्यो भएको भएर त्यति बेला भर्खर भर्खर क्याबिन रेस्टुरेन्ट मसाज पार्लर भर्खर इस्टाब्लिस भएको थियो अनि उहाँले हामीलाई के सजेस्ट गर्नुभयो भने तिमीहरू हेर्दा राम्रै पनि छौ बरु क्याबिन रेस्टुरेन्टमा जाऊ तुरुन्तै जाहिर पाइन्छ पैसा पनि भइहाल्छ यो सस्ता चलाउनलाई त ए पैसा चाहियो होइन एजुकेसन चाहियो हरेक कुराहरू बुझेको हुनु पर्यो भनेर त्यस्तो खालको सजेसन चाहिँ आएको थियो कि अनि हामीले के भन्यो नि दर्ता गरेर त दिनुहोस् हामी गरेरै देखाउँछौँ भन्दाखेरि पनि विभिन्न कारणले गर्दा हामीलाई चार वर्ष चाहिँ दर्तै गर्न लाग्यो अनि दुई हजारमा बल्ल हामी सफल संस्था दर्ता गर्नलाई यसको इस इतिहास सुन्दाखेरि निकै लामो निकै सङ्घर्षको कुराहरू आउँछ यो त भयो संस्था दर्ता गर्नेको म अब अलिकति अझै पछाडि जान्छु जहाँ यहाँ रोगको परिवार यहाँ दैलेखमा जन्मिनुभयो यहाँको यहाँ पाँच वर्षको हुँदाखेरि यहाँको परिवार जम्मू कश्मीर बसाइसराई गरेर गयो कसरी मुम्बई पुग्नु भयो तपाईँ त्यति बेला पक्कै पनि अब हाम्रो चाहिँ बसाइसराई गरेर हामी जम्मू कश्मीरमा गएको थियौँ त्यहाँ चाहिँ हामीले इन्डियनको जग्गा चाहिँ भाडामा लिएर आलु खेती गर्थ्यौँ होइन राम्रैसँग इस्टाब्लिस भइसक लाग्थ्यौँ किन हामी माइग्रेन्ट हुनु पर्या थियो भन्दाखेरि नेपालमा चाहिँ मेरो आमाको दसवटा सन्तान दसवटा सन्तानमथे छवटाको मृत्यु भएको अनि मेरो आमाको सोच चाहिँ पितृ सतात्मक सोच अनि उहाँको चाहिँ के भन्दाखेरि अब एउटा मात्रै छोरा भयो अब नेपालमा बस्यो भने यो छोरा पनि बोक्सीले खाइदिन्छ त्यो भएको भएर जसरी हुन्छ यहाँबाट जाने भन्ने त्यो आमाको जितले गर्दाखेरि हामी जम्मू कश्मीरसम्म पुग्या हो होइन अनि त्यहाँ पनि हाम्रो एक किसिमको भइसकेको थियो अब आलु खेतीहरू गर्ने सामान्य कुखुरा सुखुरा पाल्ने एउटा गाउँघरको जस्तो नै हाम्रो त्यो जमिसकेको अवस्था थियो अनि त्यहाँ पनि एकचोटि चाहिँ मेरो कान्छा कान्छाकाका अचानक आइपुग्नु भयो अनि आइसकेपछि हामीसँग लगभग एक डेढ महिना बस्नु होला अनि बसिसकेपछि जुन मेरो दाई हो त्यही दाईलाई लिएर भगाएर हिँड्नुभयो होइन अब मेरो आमालाई त फेरि अर्को धक्का पुग्यो किनभने त्यही छोराको लागि भनेर इन्डिया गएको छ त्यहीँबाट फेरि छोरा हराउनु भनेपछि त उहाँलाई त एकदम ठुला ठुलो पीडा भयो अनि केही समयपछि धेरै समय भइसकेको थियो लगभग छ सात वर्षै जति भएको थियो होला मेरो हजुरबा बित्नु बित्नुभएको थियो अनि मेरो बुवा चाहिँ नेपालमा आउनु आउनुभएको थियो अनि आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ साथीहरू भेट्नु भएछ बुवाले अनि भेटिसकेपछि बुवालाई चाहिँ त्यो साथीहरूले चाहिँ के भन्नुभएछ भने ओ तिम्रो छोरा त हामीले नैनितालमा देखाएछौँ उनीहरू त नैनीतालमा छ भनेर भन्नुभएछ बन अनि त्यो भनिसकेपछि अनि मेरो बुवा फर्किएपछि अनि बुवाले चाहिँ नैनितालमा छोरा रहेछ के गर्ने भनेपछि अब आमालाई त्यो अब अहिले हिँड यति बेलै हिँड तुरुन्तै हिँड भन्ने पनि भयो होइन एकदमै छ मैले सबले मात्रै भनेको छु किनभने धेरै लामो भएको छ अनि त्यस पछाडि हामी त्यहाँबाट फेरि जम्मू कश्मीरबाट गाडी चढ्नको लागि तिन दिन चार दिन हिँड्नुपर्ने कि हामी त एकदमै हिमालमै थियौँ अनि हिँड्दै हिँड्दै गर्दाखेरि जब हामी रोडमा आइपुग्यौँ हामीसँग पैसा सकियो अनि mm -hmm. पैसा सकिसकेपछि मेरो बुवाले के भन्नुभयो भने केही समय हामी यहीँ गिटी बालुवामै काम गरौँ पैसा हुन्छ त्यस पछाडि गाडी चढेर जाम किनभने गाडी चढ्नलाई त पैसा चाहियो भन्नुभयो अनि हुन्छ भनेर हामीले सहमति गऱ्यौँ अनि त्यही काम गर्दै गर्दाखेरि चाहिँ दुइटा नेपाली केटाहरू ट्र्याक्टर चलाउँथे उनीहरू चाहिँ अनि मसँग नजिक हुन खोज्ने होइन बहिनी भन्ने नजिक हुन खोज्ने फेरि मेरो एउटा चाहिँ सानैदेखि बानी को, को, के भन्दाखेरि नचिनेको मान्छेसँग त्यति विश्वास नगर्ने र नझ्यामिने त्यो यस्तो खालको नेचरको अर्कै नेचरको थिएँ म अनि उनीहरू नजिक हुन खोज्ने म जहिले पनि उनीहरूसँग टाढिने होइन अनि त्यस पछाडि त्यस्तो गर्दै गर्दै भइरहेको थियो अनि एकदिन उनीहरूले के भन्यो भने त्यही काम गर्ने दौरा नै तिमी त यत्रो चौध वर्षको भइसक्यो चौध वर्षको मान्छेले बाउ आमालाई हत्केलामा राखेर पाल्छन् तर तिमी त आफै त बाउ आमाको बोझ छौ भनेकै उसले mm. बरु हामीसँग होइन हामी तिमीलाई राम्रो जाइर दिलाइदिन्छु होइन mm. अनि जाड पाएपछि तिमीले बरु बाबुआमा पाल्छौ अनि मैले यसो हेरेँ तलदेखि माथिसम्म उनीहरूलाई अनि हाँसेँ होइन यदि तिमीहरूले मलाई राम्रो जाइर दिने भयो तिमीहरू आफै त ट्र्याक्टर चालक छौ mm. तिमीहरूले काम गरेको भए पो मैले विश्वास गर्ने तिमीहरू आफै त ट्र्याक्टर ड्राइभर छौ मलाई के काम दिन्छौ भनेर म इग्नोर गरिहालेँ उनीहरूलाई अनि त्यस पछाडि अनि काम गरिसकेपछि अनि केही समयपछि चाहिँ अब बुवाले हिसाब गर्नुभयो त्यो कुरा उनीहरूले पनि थाहा पाएछन् होइन यिनीहरू चाहिँ अब यहाँदेखि नै निताल जाँदैछन् भन्ने कुरा थाहा पाएछन् अनि तिनीहरूले चाहिँ अङ्कल अङ्कल हामी पनि तपाईँसँगै जान्छु हामी यहाँ काम गर्न मन छैन तर तपाईँसँगै हामी जान्छौँ नैनिताल तपाईँको छोरा पनि खोज्न हामी सहयोग गरौँला भन्ने अनि मेरो बुवाले के भन्नुभएछ भने तिमीहरू तिमीहरूको खर्चले जाने हो म मेरो फ्यामिली मेरो खर्चले जाने अब जान्छौ नै भने त हिँड भन्नुभएछ अनि त्यस पछाडि हामी सामान्य होटेलमा अब भोलि बिहान त बिहानको गाडी थियो हाम्रो डे थियो होइन अनि सामान्य होटेलमा बसेका थियौँ अनि उनीहरूले मलाई चाहिँ त्यो इन्डियन लड्डु ल्याएर खाना दिने दिए अनि मैले चाहिँ खाइनँ अनि मेरो बुवाले के भन्नु भने मेरो छोरीले जो पायो त्यसले दिएको खाँदा पनि खाँदैन उसलाई त्यो मन पनि पर्दैन भनेर भन्नुभयो अनि त्यस पछाडि होइन अङ्कल हामीले त आफ्नै बहिनी सम्झेर ल्याएर दिएको झन् बहिनी भनेर मायाले पो दिएको हो त भनेर अनि त्यस पछाडि बुवाले ल त्यसो ल्याउनुहोस् म खान्छु हामी खान्छौँ अनि खान्छ भन्नुभयो अनि मेरो बुवा मम्मी सबैले खानुभयो कि अब सबैले खाइसकेपछि मलाई खानालाई पनि हिचकिचाट भएन अनि त्यस मैले पनि खाएँ अनि खाइसकेपछि जब केही पनि थाहा छैन मलाई जब म होस खुल्यो हो, एकदमै छुट्टै परिवेशमा कि अब मुम्बईमा पुऱ्याइसकेको रहेछ मलाई बेची पनि सकिया रहेछ उनीहरूले रहे कोठीमा अनि मेरो लागि त्यो अनौठो कि अब पक्की बिल्डिङ मैले देखेकै थिएन किनभने जन्मेको पनि माटोमा हुर्केको पनि माटोमा पहाडमा कहिले पक्की घर पनि देखाएको थिएन अनि एकदमै अनौठो लाग्यो मलाई अनि त्यस अनि अनि त्यस पछाडि एकछिनपछि एउटा मुट्टी मैला आयो अनि म मुट्टी मैला आएपछि ए तिमी उठ्यौ भने अनि म कहाँ थियो भनेको होइन तिमी हामीसँगै छौ कसले ल्याए भनेर भने होइन अनि त्यस पछाडि तिमीलाई चाहिँ दुईजना दाईहरूले घुमाउन छन् अनि तिम्रो लुगा चाहिँ फोहोर भएको भएर उनीहरू लुगा किन्न गएको छ तिमीलाई चाहिँ लुगा किनेर ल्याइदिएपछि अनि उनीहरूले लिएर जान्छ अरे भन् नहो कि भन्ने पनि भयो क्या म कन्फ्युज भएँ अनि त्यही पनि वेट गर्छु नि भनेर बिहान भयो दिउँसो भयो बेलुका भयो आउँदैन अनि किन आउँदैनन् भनेर भन्छ होइन आउँछन् आउँछन् भन्यो उसले एक दिनभरि मलाई ढाटेर राख्यो भन्दै भनेन अनि भोलिपल्ट अनि त्यस पछाडि मैले सोधेँ यो कुन ठाउँ हो बम्बई भन्यो होइन बम्बई भनेपछि मेरो सबै त्यो एकदमै इनर्जी नै लस्ट भयो अन्धकारै भयो मेरो लाइफ होइन अनि त्यस पछाडि अनि अह म गर्दिनँ मलाई छोडिदेऊ मलाई छोड्दै मात्रै पुग्छ म मा कसरी पुग्छु मेरो बाबामा भाटाउँमा म आफै जान्छु तर मलाई छोडिदेऊ भन्दाखेरि उसले के भने होइन तँलाई हामीले किनेको कतिमा किनेको रहेछ यति उति चाहिँ भनेन मलाई तल हामीले किनेको यदि तैँले यो पैसा नतिरे कि यतिर आमा आएर तिर्छ भन्यो क्या अनि त्यो भनेपछि मलाई एकदमै किनभने आमा बुवालाई कसरी त्यो नेगेटिभ भन्दा एकदमै पीडा हुन्थ्यो क्या मलाई अनि त्यस पछाडि अनि त्यसरी भने अनि त्यही पनि मैले चाहिँ होइन म यो काम गर्दै गर्दिनँ भने अनि यति कुटे यति पिटे अब त्यो भनेर पनि साध्य छैन होइन अनि त्यस पछाडि अन्तिममा उनीहरूले नसकेर म चौध वर्षको उमेरमा एक महिना उनीहरूसँग प्रतिकार गरेर बसेको छु के आफूलाई सेफ त्यसरी पनि बनाएँ मैले होइन तर अब त्यही त नि अब एक त बच्चा त्यही माथि खाना नखाइसकेपछि मान्छेको एनर्जी त कन्टिन्यू हुँदैन गर्नलाई अनि एक महिनासम्म मैले फाइट गरे गरे गरेँ उनीहरूले कुटनी पिटनी कति गरे गरेँ त्यो पनि उनीहरूले सकेन होइन नसकेपछि अन्तिममा उनी नेपाली नै थिए एउटा म्यानेजर भनेर त्यो पैसा लिने मान्छे रहेछ घरवालीले राखेको अनि उसले चाहिँ के गर्यो भने यति लामो नेपाली खुकुरी ल्याएर घाँटीमा तिर्छ होइन यदि mm. तैँले यो काम गरिदिनुहोस् भने हामी तँलाई काट्छु अनि mm. काटेर तेरो शरीर एघारतिर तेरो टाउको अर्कोतिर फाल्छौँ mm. यहाँ कसैले सोध्दैन यो कसको हो भन्यो बर थुकेर हिँड्छन् भने कि अनि मैले यसो सोचेँ आखिर मर्नु त एक दिन जन्मिएको भनेकै मर्नको लागि हो भनेपछि mm. म बेटर त बरु मर्ने हो नि मैले किन यो काम एक्सेप्ट गर्ने भनेर अनि मैले आँखा चाहिँ गरेर घाँटी तिर्छ म म मर्न तयार तर यो गर्दिनँ अनि त्यस पछाडि उनीहरू हारेछन् होइन अनि हारिसकेपछि उनीहरूले फेरि रातारात मलाई अर्को कोठीमा बेचे अर्को कोठीमा रातारात ट्याक्सीमा हालेर लिएर गएर बेचे अनि त्यहाँ चाहिँ उनीहरूले के प्लान गरायो रहेछ भने ग्याङ रेप गराउने भन्ने उनीहरूको प्रि प्लान सबै सेटअप भइसकेपछि मलाई लगिए रहेछ क्या अनि त्यस पछाडि जब म त्यो अर्को घरको गेट त्यो कोठामा मात्रै के छिराएको थियो उनीहरूले अब पाँच छजना थियो उनीहरूले ग्याङ रेप गराए मलाई अनि त्यस मलाई होस पनि छैन केही छैन अनि जब पछि म बिउजेँ एकदमै आफैलाई पीडा पुरै अब शरीरहरू दुख्ने दा दुख्ने यस्तो भइराखेको अनि त्यस पछाडि मैले के सोचेँ भने मेरो जिन्दगी भनेको अब चाहिँ यहीँ सर्न लेखाए रहेछ अब योभन्दा अप्सनै छैन किनभने मैले मर्छु भनेर पनि धेरै प्रयास गरेँ त्यो ठाउँमा मर्नको लागि पनि त्यो काल नआउने क्या त्यस्तो ठाउँ होइन अनि भाग्न त कोसिसै नगरे पनि हुन्छ होइन किनभने भागेर यदि केही गरी भागेर पुलिसको हातमा पऱ्यो भने फेरि त्यही कोठीमा ल्याइदिने हो त्यस्तो खालको होइन अनि त्यो भएको भएर अनि मैले चाहिँ के सोचेँ भने अब म चाहिँ जिउँदो लास एउटा जिउँदो मान्छे होइन कि मुर्दा सरको लास भएर चाहिँ म यहाँ पर्ने रहेछ यही नै रहेछ मेरो भाग्य भन्ने भयो अनि त्यस पछाडि मैले त्यो काम एक्सेप्ट गरेँ अनि पाँच महिनामा भनेपछि त्यहाँ त्यति बेला नेपाली पनि थुप्रै हुनुहुन्थ्यो होला होइन कस्तो खालको अब त्यो सोच्दाखेरि पनि कसैले पनि सोच्नै नसक्ने परिवेश हुन्छ हामीले सोच्दाखेरि पनि यहाँले त भोग्नु भयो कस्तो हुन्छ भनेर सोध्नु नै आफैमा गलत प्रश्न होला तर पनि यति भन्दा भन्दै किनभने नारकीय जीवन बिताउन बाध्य भनेर जुन कुरा आइरहेको हुन्छ कस्तो धेरै नै कठिन अवस्था कस्तो हुन्छ त्यहाँ अलिकति सुनाइदिनुहोस् न एकदमै पक्कै पनि कठिन हुन्छ किन भन्दाखेरि प्रायः जस्तो त्यहाँ भनेको अठार वर्षभन्दा मुनिकै बालिकाहरू हुन्छ होइन प्राय जस्तो चाहिँ अठार वर्षभन्दा मुनिको बालिकाहरूको डिमान्ड बढी गर्ने मुस्लिमहरू अब यो विदेशीहरूले अनि अब एकजनाले एक, एक दिनमा उस्तै परे तिस पैँतिसजनासम्मलाई त्यो सम्बन्ध राख्नुपर्ने हुन्छ होइन त्यही माथि बालिका कस्तो हुन्छ होला त्यो पीडा भन्नु आफै होइन एकदमै एक कहाली लाग्दो हुन्छ क्या त्यहाँनिर अब उस्तै खालका ग्राहकहरू छ भने ग्राहकहरूबाट पनि पीडा हुने अब हुन्छ नि चिमोर्नी पोल्ने होइन अनि हरेक खालको व्यवहारहरू देखाउने जबरजस्ती रक्सीहरू खुवाइदिने चुरड खा भन्ने होइन त्यस्तो खालको व्यवहारहरू गरेको हुन्छ र यदि अब त्यहाँनिर केही गरी मैले गर्दिनँ मान्दिनँ भन्यो भने घरवालीलाई कुरा लगाइदिन्छ घरवाली ल्याएर फेरि एकदमै त्यो म यति सँगै अब अलिकति विवाह प्रसङ्गलाई जोड्न चाहन्छु यहाँको विवाह भयो दुईटा सन्तान पनि छन् अलिकति छोटकरीमा सुनाइदिनुहोस् न हामीलाई विवाह प्रसङ्गको कुरा अलिकति विवाह मेरो दुई सालमा भएको हो र uh, मैले किन भन्दाखेरि मलाई त्यति बेला मेरो आफन्तको आवश्यकता थियो होइन एउटा सहाराको आवश्यकता थियो त्यो सँगसँगै आफ्नो पहिचानको पनि आवश्यकता थियो र मसँग विकल्प त्यो बाहेक अरू पनि थिएन त्यसले गर्दाखेरि मैले चाहिँ आज भयो नि गर्ने हो भोलि भयो नि गर्ने हो भने भन्ने हिसाबमा चाहिँ मैले बिहे गरे हो र त्यस पछाडि चाहिँ अब शक्तिसम्ममै म चाहिँ अब निरन्तर नै लागिरहेको छु होइन र त्यो सँगसँगै अब दुईवटा बच्चाहरू छोरा र छोरी छ श्रीमानको साथ कतिको पाइराख्नु भएको छ एकदमै अहिलेसम्म अब साथ नपाएको भए यहाँसम्म आइपुग्दैन थियो होला होइन तर धेरै नै सा सहयोग चाहिँ मिलेको छ हरेक कुराहरूमा अब बुझ्ने अगाडि बढ्नुपर्छ भन्ने खालको होइन किन भन्दाखेरि जब म नेपालमा आएको थिएँ मलाई पहिल्यैदेखि पढ्नमा एकदमै इच्छा थियो तर इन्डियामा चाहिँ मैले बुवालाई भन्दा बुवाले के भन्नु भने हामी चाहिँ बसाइसराई पर्ने मान्छे आज तिमीलाई हालमला फेरि निकाल्नुपर्छ फेरि हाल्दा झ्याउ हुन्छ बर तिमीलाई म नेपालीमा पढ्न र लेख्न सिकाउँछु भन्नुभएको थियो मेरो बुवाले अनि त्यति चाहिँ आउँथ्यो मलाई नेपालीमा पढ्ने लेख्ने चिठीसम्म आउँथ्यो अनि जब म नेपाल आइसकेपछि मलाई पढ्नमा चाहिँ एकदमै इन्ट्रेस्ट जब मैले बिहे गरेँ अनि मैले चाहिँ अब पढ्न चाहन्छु मलाई एकदमै इच्छा छ भन्ने हिसाबमा चाहिँ मैले सल्लाह गरेपछि अनि मेरो बुढोले चाहिँ उसैले गाउँदेखि सर्टिफिकेट मगाइदियो तिन हजारमा किनेर <laughs> <laughs> अनि त्यस पछाडि कक्षा पाँचको किनभने त्यो त चाहियो नभए त भर्ना लिँदैन होइन <laughs> अनि त्यस पछाडि कक्षा पाँचको सर्टिफिकेट ल्याएपछि अनि मैले कक्षा छको ल्याएँ अनि सातमा चाहिँ मैले महिला विद्यालय प्रेरणा महिला विद्यालय भन्ने छ साधो बाटोमा त्यो प्रेरणा विद्यालयमा चाहिँ पढेँ र मैले पढेँ तर निरन्तर पढेँ आ नौ पनि पास गरेँ तर मसँग फेरि पैसा भएन किनभने महिला विद्यालय भनेको महँगो हुने आफूसँग पैसा नहुने अनि त्यो भएपछि मैले फेरि बिचमा छोडेको थिएँ कि अनि बिचमा छोडिसकेपछि फेरि म अब अगाडि बढ्दै गर्दाखेरि होइन मसँग अनुभव छ तर अनुभव मात्रै भएर हुँदैन सर्टिफिकेट पनि चाहिँ रहेछ भन्ने लागेर मैले चाहिँ फेरि तिन महिना ट्युसन पढेर एसएलसी दिएँ एसएलसी पास गरेँ कि त्यसले गर्दा मेरो फ्यामिलीको सपोर्टले गर्दाखेरि म आज यहाँ छु होइन अहिले ब्याचलर गर्दैछु तर अहिले म इभन इक्जाम भनेको इक्जाम पनि एटेन्ड गर्न पाउँदिन कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ यहाँ इक्जाम भइरहेको हुन्छ त्यो भएर म यो कुरालाई अब अलिकति रोक्दै अब अन्तिममा यो कुरालाई कहाँनिर जोड्न चाहन्छु भने जस्तो अहिले पनि नेपालीहरू बेचबिखन भइरहेको छ नेपालको ऐन yeah. कानूनमा प्रशस्त रूपमा कानुनी व्यवस्थाहरू छ बेचबिखन विरूद्धको या बेचबिखन गर्दाखेरिका सजायहरू तोकिएका छन् यतिका बावजुद पनि के खुला सीमा भएकै कारणले गर्दाखेरि या अन्य के कारणले गर्दाखेरि आजको दिनमा पनि नेपाली महिलाहरू बिर्सिनु परेको छ जस्तो लाग्छ यहाँलाई एउटा चाहिँ मलाई के लाग्छ भने पितृ सतात्मक सोच जहिले पनि हामीलाई मैला भएको कारणले दोस्रो दर्जामा राखिन्छ होइन जति हामीले छोरा अथवा केटा मान्छेले पाउने सुविधा हामीले पाएको हुँदैन हरेक कुरामा विभेद छ त्यसले गर्दाखेरि पनि त्यसको उपज हो भन्छु र अर्को त्यो सँगसँगै पक्कै पनि हो हामीसँग चाइना इन्डियाको ओपन खुला सिमाना छ र आ, हो बोर्डर बोर्डरमा त सङ्घ संस्था पुलिसहरू छ तर एउटा जङ्गल कटेर अर्को जङ्गल गएपछि इन्डिया लगाइहाल्छ होइन त्यस्ता खालका का कारणले गर्दाखेरि पनि धेरैभन्दा धेरै बेचबिखनहरू भइरहेछ किन भन्दाखेरि अब यदि पासपोर्टैकै आवश्यक पर्ने भएको भए बेचबिखन कम हुन्थ्यो होला नभए त तपाईँको अहिले अहिले हेर्ने हो भने तपाईँको विशेष गरी आठ नौ दस वर्षको बालिकाहरू लाने गरिरहेको छ किन त भन्दाखेरि बोर्डरमा धेरै चेकजहाज हुने भएको हुनाले त्यो सानो उमेरको लग्यो भने मेरो छोरी हो बि बिरामी भएर जचान लगेको भनेपछि कसैले रोक गर्दैन अनि त्यसले गर्दाखेरि चाहिँ लगेर ब्रजलहरूमा बेचेको घटना के गर्नुपर्छ जस्तो लाग्छ यो रोकथामका लागि यहाँलाई यसको लागि चाहिँ मलाई के लाग्छ भने सरकारले मेन सरकारले नै हो सोच्ने किनभने हामी भनेको त सरकारलाई सपोर्ट गर्ने मात्रै हो हामी आफै सरकार होइन र हुन पनि सकिँदैन होइन त्यसले गर्दाखेरि मेन सरकारले चाहिँ कसरी यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको नीति नियमहरू ल्याउनु पर्यो र त्यो सँगसँगै चाहिँ अलिकति महिलाहरूको आर्थिक सशक्तिकरणको पार्टलाई पनि जोड दिनु पर्यो कि जबसम्म महिला अथवा युवा किनभने अहिले त युवाहरू पनि प्लायन भएका भाइ छन् र बेचबिखनमा अहिले केटाहरू पनि परिरहेको अवस्थाहरू छ भनेपछि युवावर्गलाई टार्गेट गरेर आर्थिक सशक्तिकरण कार्यक्रम ल्यायो र उनीहरूलाई यहीँ अवसरहरू अनुसारको अवसर दियो भने यो बेचबिखन चाहिँ कम हुन्छ एउटा अनि अर्को चाहिँ सीमालाई कसरी हामीले प्रोटेक्ट गर्ने क्या यो सीमालाई जबसम्म हामीले संरक्षण गर्दैनौँ जबसम्म चाहिँ हामी जो मान्छे उता जाने जो मान्छे पनि यता आउने हुन्छ तबसम्म चाहिँ यो समस्या त रहिरहन्छ दर्शक वृन्द कार्यक्रम सशक्ति आजलाई यति नै अर्को साता यस्तै एक सफल महिलालाई लिएर हामी फेरि उपस्थित हुनेछौ खको खबरका लागि नमस्कार.